भगवतो अर्हतो सम्मा सम्बुद्ध अरहत अर्हत सम्बुद्ध तथागत भगवान शास्त्रलाई नमस्कार आज मिति दुई हजार सतहत्तर साल वैशाख एक्तिस गते बुधबारको दिन बिहान नौ बजे सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ र फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर छबाट सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु आजको हाम्रो यस धर्म देशना धर्म साकक्षा धर्मको छलफल धर्म कक्षामा तपाईँहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु आज पनि र सदाझै हामीले विषयवस्तु आज पनि एउटा उठाएका छौँ सायद तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ धेरै उपासक उपासिकाहरूले जुन मैले फेसबुकमा अपलोड गरेको थिएँ आजको विषयवस्तुलाई हुन त आजको विषयवस्तु अलिकति लामो खाले थियो तर चाहिँ मैले अलिकति छवटा दिशा नमस्कार गर्ने जुन चाहिँ गृह विनयमा होइन उल्लेख भएअनुसार मैले तपाईँहरूलाई चाहिँ यो आज धर्म कक्षाको रूपमा तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि म उपस्थित भएको छु होइन अलिकति यो समय धेरै लामो खाले छ सबै चिज गृह विनयमा भएका सबै चिजलाई त समेट्न नसकिएला यो दुई घन्टाको समयमा सायद समेट्न नसकिएला तरै पनि बुद्ध शासनमा जुन चाहिँ यो सिगाल सूत्रमा देशना गरिए अनुसार सिङ्गाल पुत्रले जुन चाहिँ छवटा दिशालाई हरेक दिन नुहाउ हरेक दिन नमस्कार गर्ने गर्थ्यो त्यो छवटा दिशालाई नमस्कार गर्नुको अर्थ भगवान बुद्धको सधर्ममा भगवान बुद्धको धर्म विनयमा यो छवटा दिशा भनेको के हो यो छवटा दिशालाई नमस्कार गरिरहनु भनेको अर्थ के हो भन्ने विषयमा आज मैले तपाईँहरूलाई यहाँ चाहिँ त्यही त्यही चाहिँ छवटा विषयलाई नै समेटिएर यहाँ चाहिँ प्रस्तुत गर्न खोजिएको छु होइन कतिलाई त थाहा पनि होला यो गृह विनयको विनय भनेको चाहिँ भगवान् बुद्धले गृहस्थी जीवन सफल पार्नको निमित्त गृहस्थी जीवनलाई व्यवस्थित पार्नको निमित्त गृहस्थी जीवनलाई उन्नति प्रगति गर्नको निमित्त यानि कि गृहस्थी जीवनलाई सफल बनाउनको निमित्त उसपल भगवान बुद्धले देसना गर्नुभएको सूत्रलाई सिङ्गाल वादो सूत्र भनिन्छ सिङ्गालो वादो सूत्र यानि कि गृह विनय भनेर पनि भनिन्छ सिङ्गाल बुद्धलाई तपाईँको चाहिँ देसना गर्नुभएको यो सूत्र भएको कारणले यसको नाम सिङ्गालो वाद सूत्र भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ होइन सिङ्गाललाई यहाँ चाहिँ उपदेश दिनुभएको थियो अब तपाईँहरूले पनि यो सिङ्गालो वार्ड सूत्रलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ यो सिङ्गालो वार्ड सूत्रमा चाहिँ अब आफ्नो कर्तव्य धर्महरूलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ होइन अब जस्तै तपाईँको घरमा हुँदाखेरि बुवाहरूको आमाहरूको होइन छोरा छोरीहरूको श्रीमतीको श्रीमानको होइन गुरुको चेलाको अब त्यस्तै गरी चाहिँ अब विभिन्न चाहिँ मालिकको नोकरको होइन अब गुरु गुरुआचार्यहरूप्रति गर्नुपर्ने श्रमण ब्राह्मणहरूप्रति गर्नुपर्ने हाम्रो कर्तव्य आदि इत्यादि तपाईँ जुन ठाउँमा उपस्थित हुनुहुन्छ त्यो त्यो ठाउँमा बसेर तपाईँले आफ्नो कर्तव्य कसरी निभाउने त मेरो कर्तव्य के हो त मेरो भूमिका के हो त भन्ने विषयलाई भगवान् बुद्धले देशना गर्नुभएको सिङ्गालो वाद सूत्रमा छ होइन त्यसैले तपाईँहरूले यो गृहस्थीहरूको लागि त यो अनिवार्य विषय नै हो होइन अब गृहस्थीहरूको लागि मात्रै नभइकन पनि अब यसमा चाहिँ जस्तै अब गुरु चेलाहरूको विषयमा पनि यसमा <coughs> कर्तव्य धर्म आउने भएको कारणले अब गुरु बन्नेहरू जो कोही छन् तिनीहरूले पनि यो विषयलाई चाहिँ अध्ययन गर्नुपर्छ आवश्यक छ जस्तो मलाई लाग्छ होइन त्यसैले आज यसो हेरेँ आज कुन चाहिँ विषय उठाउँदाखेरि अब राम्रो होला कहिले चाहिँ अब हामीले हिजो मात्रै भवचक्रको विषयमा साह्रै गम्भीर होइन अब त्यो भवचक्रको विषयमा चाहिँ बुझ्नलाई अलिकति टाइमै लाग्छ होइन अब भवचक्रको विषयमा अभि धर्मको विषयमा प्रतीत्य त्यस विषयमा होइन हामीले धेरै गम्भीर गम्भीर कुराहरू पनि अब जति सक् सक्दो त्यो चाहिँ हामीले चाहिँ प्रस्तुत गरिसकेका छौँ होइन अब व्यवहारिक रूपमा हाम्रो चाहिँ दैनिक जीवनमा उपयोगी हुने खाले उपदेशहरू पनि धेरै छन् भगवान् बुद्धको होइन त्यो मध्येमा अब एउटा यो सिङ्गालो सूत्र पनि असाध्यै यो चाहिँ लाभप्रद हुन्छ यो, यो गृहस्थी जीवनहरूको लागि त होइन यसमा केही कुराहरू मैले गृह विनयको केही कुराहरू मैले पहिला पनि प्रकाश पारिसकेको छु होइन तर आज चाहिँ मैले विशेष गरी चाहिँ गृह विनयमा छ दिशा नमस्कार विषयलाई लिएर आज हामी चाहिँ थलफल गर्नेछौँ धम्बसा कच्छा गर्नेछौँ सबै जोड्नु भएको छ लाइभमा होइन तपाईँहरूले चाहिँ अब सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् होइन ग्रुपमा सेयर गर्नुहोस् साथीभाइ इष्टमित्रहरूलाई पनि धर्म उपहारको रूपमा यो देशनालाई तपाईँले दिनुभयो प्रचार प्रसार गरिदिनु भयो भने धेरैभन्दा धेरैलाई उपकार हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु होइन किन भन्दाखेरि यो हरेक गृहस्थीहरूको लागि अति आवश्यक छ र यहाँ हुँदाखेरि तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ था चा, यस्तो यस्तो भयो भने यस्तो यस्तो हुने यस रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ होइन था अब विस्तृत रूपमा सबै त नसकिएला तर सक्दो चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति सरल भाषामै बुझाउने कोसिस चाहिँ अवश्य नै गर्छु होइन अब छ दिशा नमस्कार गृह विनयमा सिङ्गालो वाड सूत्रको एउटा चाहिँ पाटो भनौँ न मूल पाटो नै छ दिशा नमस्कार गर्ने हो कि अब विषयवस्तुलाई अगाडि सार्नु भन्दा अगाडि एउटा चाहिँ भगवान् बुद्धको यो सूत्र चाहिँ कसरी प्रादुर्भाव भयो त भन्ने विषयमा अलिकति एउटा घटना छ तपाईँहरूलाई त्यो घटना सुनाएर अनि भगवान् बुद्धले त्यो समयमा उपदेश दिनुभएको भन्ने कुराहरू पनि थाहा हुन्छ होइन भगवान् बुद्धको समयमा बुद्धकालीन घटना हो यो होइन बुद्धकालीन घटनामा राजगृह नगरमा एकजना कुलपुत्र रहेछन् जो कुलपुत्रले बिहान सबेरै उठेर नदीमा गएर स्नान गर्थ्यो नुहाउँथ्यो भन्नु पर्यो तपाईँहरूको होइन बिहान उठ्ने बित्तिकै नुहाउनु हुन्थ्यो नदीमा गएर अनि चाहिँ त्यो भिजेकै त्यो लुगामा भिजेकै कपाल लिएर त्यो एउटा चाहिँ कुलपुत्रले जसलाई हामी सिङ्गाल भन्छौँ होइन ना? उसको नाम चाहिँ सिङ्गाल ना? पुत्र हो होइन त्यो कुलपुत्र सिङ्गालले बिहान उत्ने बित्तिकै तपाईँको चाहिँ नुहाएर अनि चाहिँ त्यही भिजेकै कपडा होइन लगाएर भिजेकै कपाल लिएर चाहिँ त्यो सिङ्गालले के गर्थ्यो त भन्दाखेरि छवटा दिशालाई हरेक दिन उसले नमस्कार गर्ने गर्थ्यो छवटा दिशा भन्नाले अब कुन कुन दिशा त तपाईँहरूले त्यो पनि बुझ्नु पर्यो छवटा दिशा भनेपछि पूर्व दिशा पश्चिम दिशा उत्तर दिशा र दक्षिण दिशा तपाईँहरू सबैलाई चाहिँ यो चार चारवटा दिशा त तपाईँहरूलाई थाहा नै छ होइन अनि अधो दिशा र ऊर्ध दिशा भनेर दुईटा दिशा पनि उल्लेख पाइन्छ भगवान् बुद्धको शासनमा त्यो दिशा भनेको चाहिँ अब पूर्व दिशा पश्चिम दिशा उत्तर दिशा र दक्षिण दिशा त तपाईँहरूलाई थाहै भयो होइन अनि अधो दिशा भनेको तलतिरको दिशा होइन मुनितिरको दिशा अनि ऊर्द दिशा भनेको चाहिँ माथितिरको दिशा होइन त्यो भनेको आकाशतिर भनौँ न अब दिशालाई चाहिँ अब ऊर्ध दिशा भनिन्छ अधो दिशा भनेको चाहिँ अब धरतीतिरको दिशा भनौँ न होइन तलतिर जाने दिशा यसरी बुद्ध शासनमा तपाईँको छवटा दिशाहरू अङ्कित गरेको पाइन्छ अब छवटा दिशा जुन चाहिँ उल्लेख पाइन्छ एउटा त्यो सिङ्गाल पुत्रले बिहान उठ्ने बित्तिकै भिजेकै कपडामा भिजेकै के के केसमा चाहिँ आफूले चाहिँ नमस्कार गरेर सा छ छवतै दिशामा उसले नमस्कार गर्ने गर्थ्यो कहिले पनि उसको त्यो दिनचर्या चाहिँ छुटेको थिएन किन त भन्दाखेरि उसको बुवा मर्ने बेलामा यानि अन्तिम अवस्थामा मर मर्नशयामा चाहिँ छोरालाई के बुवाले आज्ञा गरेको थियो त भन्दाखेरि छोरा म बितेर गयो भने तिमीले छवटा दिशालाई नमस्कार गर्न कहिले नछाड्नु भनेर बुवाले त्यो सिङ्गाल पुत्रलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि आज्ञा दिएर जानुभएको हो मरणसयमा आफ्नो छोरालाई छ दिशा दिसा जहिले पनि नमस्कार गर्नु है बाबु भनेर बुबाले छोरालाई अन्तिम वाक्य अन्तिम आज्ञा दिएर जानुभएको थियो अब छोरा चाहिँ अब बुवाको अन्तिम इच्छा बुवाको अन्तिम वचनलाई सिरोपर गरेर छोराले पनि बुवाको आदर सत्कार जस्तै मानेर हरेक दिन बिहान अब तपाईँहरूको भन्नु पर्दाखेरि बिहान चाँडै नै अब खोलामा जाने नदीमा जाने अनि नुहाइ ढुवाइ गर्ने त्यही भिजेको कपडा भिजेको केसले चाहिँ अनि अब चाहिँ भिजेकै के केस भनौँ न होइन त्यो लिएर चाहिँ छ दिशामा नमस्कार गर्ने गर्थ्यो अनि भगवान् बुद्धको भनेको चाहिँ तपाईँहरूलाई थाहा छ भगवान् बुद्धले चाहिँ बिहान सबेरै भगवान् बुद्ध उठ्नु भएर उहाँ करुणा समाप्ति ध्यानमा बस्नुहुन्छ हरेक दिन उहाँको दिनचर्या नै हो करुणा समाप्ति ध्यान भनेको कस्तो त भन्दाखेरि भगवान् बुद्ध चाहिँ बिहान सबेरै उहाँ बिउजुनु भएर कोरोना समापत्तिमा ध्यान बस्नु भनेको चाहिँ कस्तो भन्दाखेरि मैले आज कसलाई भेट भेटेर कसलाई उपकार गरौँ कसको उद्धार गरौँ भनेर उहाँले चाहिँ कोरोना चित्त राखेर रा। उहाँ बिहान सबैले ध्यानमा बस्नुहुन्छ अनि ध्यानमा बस्नु हुँदाखेरि उहाँको कोरोना समापत्ति ध्यानमा फलाना व्यक्तिलाई आज उद्घार उद्धार गर्नु पर्ला भन्ने ध्यानमा नै त्यो उद्धार गर्ने व्यक्ति चाहिँ nah त्यो ध्यानमा त्यो प्रतिबिम्ब हुन्छ कि त्यो करुणा समापत्ति ध्यानले नै भगवान् बुद्धले थाहा पाउनुहुन्छ कि आज म यो स्थानमा गयो भने आज मैले यो व्यक्तिलाई भेट्यो भने उसको उद्धार हुन्छ उसको चाहिँ मङ्गल हुन्छ कल्याण हुन्छ उसको भलो हुन्छ उसको जय हुन्छ भनेर भगवान बुद्धले करुणा समापत्ति ध्यानमा नै उहाँले प्रतिबिम्ब देख्नुहुन्छ कि त्यस्तोलाई तपाईँले महाकरुणा समापत्ति ध्यान भनेर भनिन्छ त्यो भगवान् बुद्धको दिनचर्या हो हरेक बिहान उहाँ चाहिँ त्यसरी चाहिँ ध्यानमा बस्नुहुन्छ अब राजगृहमा भगवान् बुद्ध बसिरहनु भएको बेलामा एक दिन चाहिँ भगवान बुद्ध ध्यान बसिरहनु भएको थियो ध्यान भनेको मतलब करोना समापति ध्यानमा बिहान सबै अनि ध्यान बस्दाखेरि उहाँले चाहिँ ठिक्क त्यो चाहिँ सिङ्गाल पुत्रलाई होइन बिहान उठ्ने कै नदीमा गएर नुहाई ढुहाइ गरेर चाहिँ भिजेकै कपाल लिएर चाहिँ अब छवटा दिशामा नमस्कार गर्ने त्यो सिङ्गाल पुत्रलाई उहाँले चाहिँ देख्नु भएर आज मैले त्यही सिङ्गाल पुत्रलाई भेट्नु पर्छ त्यही बाटो जानुपर्छ र मैले उसलाई चाहिँ अब उपदेश गरेर उसको उद्धार गर्नुपर्छ चा, भनेर चाहिँ भगवान् बुद्धले करुणा समापत्तिमा नै त्यो प्रतिबिम्ब देख्नु भएर बिहान सबेरै भगवान् बुद्ध चाहिँ अब तपाईँको बिहान बिहान उहाँ चाहिँ भिक्षादन जानुहुन्छ होइन बिहान सबेरै चाहिँ अब उठेर हिँड्नुहुन्छ भगवान बुद्धको दिनचर्या हो त्यो अनि भगवान् बुद्ध बिहान सबेरै चाहिँ त्यही सिङ्गाल पुत्र जहाँ चाहिँ नदीको किनारमा बसेर उसले चाहिँ अब छवटा दिशालाई नमस्कार गर्ने चाहिँ जुन चलन नै चलाएको थियो बुवाको अन्तिम आज्ञा सम्झेर होइन यद्यपि सिङ्गाल पुत्र बुवाको जीवित मान अवस्थामा बुवाको केही कुराहरू मान्ने त्यस्तो चाहिँ थिएन तर बुवाले अन्तिम समयमा भनेको भनेर जीवित मान भएको बेलामा त मैले बुवाको केही कुरा मान्न सकिनँ अब अन्तिम समयमा भनेको यो वचन भए पनि मैले पालन गर्ने छु भनेर सिङ्गाल पुत्रले त्यसरी चाहिँ त्यो छ त दिशा नमस्कार गर्ने कार्य चाहिँ निरन्तर गरिरहेको जुन चाहिँ बुवाको लागि एउटा आदर सत्कार जस्तै थियो उसको लागि चाहिँ होइन अब बिहान सबै चाहिँ एक दिन भगवान बुद्ध त्यहाँबाट जानु हुँदाखेरि ठिक्क त्यो बाटोमा ठ्याक्क भेटेछ अनि बाटोमा भेटेछ अनि भगवान बुद्धले सोध्नु भयो ए सिङ्गाल पुत्र तिमीले हरेक बिहान यसरी चाहिँ छ गोटै दिशामा नमस्कार गर्ने गरेका छौ किन तिमीले यसरी चाहिँ छ दिशामा हरेक बिहान चाहिँ सबैले यसरी चाहिँ नुहाएर भिजेकै कपाल लिएर छ दिशामा नमस्कार गर्ने गरेका हौ भनेर चाहिँ भगवान् बुद्धले सोध्नुभयो अनि भगवान् बुद्धले सोध्नु हुँदाखेरि अब भगवान् बुद्धलाई त अब पहिल्यै थाहा थियो सबै कुराहरू उहाँ त सर्वज्ञ होइन अब उहाँलाई थाहा नहुनु कुरै भएन पनि उहाँको चाहिँ व्यवहारिक रूपमा जुन चाहिँ व्यवहार गर्नु पर्थ्यो त्यही अनुसार चाहिँ उहाँले गर्नुहुन्थ्यो होइन अनि सिङ्गाल पुत्रले के भन्यो त भन्दाखेरि मलाई मर्नु अगाडि बुबाले अन्तिम वचनको रूपमा मलाई प्रदान गर्नुभएको यो आज्ञा हो त्यसैले म हरेक बिहान नदीमा आएर नुहाएर चाहिँ अब भिजेकै कपाल लिएर मैले छवटा दिशालाई नमस्कार गर्ने गरेको छु यो मेरो बुवाको लागि एउटा सत्कार र आदर गौरवको विषय जस्तै मलाई भइरहेको छ र मैले नित्य रूपमा यसरी चाहिँ छवतै दिशालाई नमस्कार गर्ने गरेको छु यो चाहिँ मेरो बुवाको आज्ञालाई मैले पाल गरेको भनेर चाहिँ चाहिँ त्यो बुद्धलाई अब उत्तर दिनुभयो सिङ्गालाले बुद्धको प्रश्नमा होइन अनि त्यसपछि अब यसो गर्यो नमस्कार गर्यो यता गर्यो नमस्कार गर्यो यता दिशामा गर्यो नमस्कार गर्यो छ दिशामा चाहिँ अब उसले थाहा पाएको नमस्कार भनेको खालि यो दस औँला जोड्ने होइन यसरी आठ ढोग्ने बस त्यति चाहिँ उसलाई थाहा थियो नमस्कार भनेको विषयमा चाहिँ होइन अनि भगवान् बुद्धले त्यो चाहिँ सिङ्गाल पुत्रलाई के सोध्नु भयो त भन्दाखेरि यो छवटा दिशा जुन चाहिँ हरेक दिन हरेक बिहान तिमीले चाहिँ अब नमस्कार गर्ने जुन चाहिँ परम्परा नै बसालिस बसालिसकेका छौ होइन एउटा चाहिँ नित्य कर्मको रूपमा दिनचर्या नै बनाएका छौ भने के तिमीलाई थाहा छ यो छवटा दिशा नमस्कार गर्नु भनेको अर्थ तिमीलाई थाहा छ त भनेर सोद्धाखेरि त्यो सिङ्गाल पुत्रले के भन्नुभयो त भन्दाखेरि अब मलाई यो दिशाको विषयमा अर्थ त मलाई थाहा भएन तर बुवाको अन्तिम आज्ञा अनुसार म बिहान उठ्ने गर्छु डुवाई डुवाई गर्ने गर्छु र चाहिँ म छ दिशामा नमस्कार गर्ने गर्छु भनेर चाहिँ उत्तर दिएछ चा। त्यसको तात्पर्य के हो त भन्दाखेरि उसलाई त्यो सिङ्गाल पुत्रलाई त्यो कार्य मात्र थाहा छ त्यो कार्य गरिरहेको अर्थ उसलाई थाहा छैन कि हामीहरूमा पनि यो घटना यो चाहिँ सिङ्गाल पुत्र जस्तो हामीहरूमा पनि यस्तै धेरै कुराहरू चाहिँ हामीसँग भइरहेको हुन्छ हामीले धेरै गरिरहेका हुन्छन् होइन परम्परा भनेर संस्कृति भनेर धर्म भनेर कर्म भनेर हामीले चाहिँ धेरै नाना थरीको रीति रिवाज होइन आदि इत्यादि हामीले चाहिँ आफ्नो जीवनमा लाडिएको हुन्छ तर त्यसको अर्थ हामीलाई थाहा नभएको हुनसक्छ है अब अर्थ थाहा पाएर गर्नु र अर्थ थाहा नपाएर गर्नुमा त धेरै फरक हुन्छ नि होइन र होइन अब बुवाले उसलाई चाहिँ छवटा दिशालाई नमस्कार गर्नु भनेको चाहिँ उसले सोचे चा के सोचेछ भन्दाखेरि दस औँला जोड्ने दि, जुन दिशामा नमस्कार गर्नुपर्ने हो त्यो दिशामा हेर्यो नमस्कार गर्यो बस्दै हो छवटा दिशा नमस्कार भनेको भन्ने उसले बुझेको कारणले त होला नि बिहान चाहिँ सबैले उठेर उसले नुहाइ ढुवाइ गरेर भिजेको कपाल लिएर छ त्यही दिशामा पूर्वमा पनि नमस्कार पश्चिममा पनि नमस्कार उत्तरमा पनि नमस्कार दक्षिणमा पनि नमस्कार त्यसपछि माथि चाहिँ ओर द दिशा होइन मा पनि नमस्कार तल पनि नमस्कार यसरी छवै त्यही दिशामा नमस्कार गरिरहेको थियो तर उसलाई अर्थ था भन्ने थाहा थिएन हामीमा पनि यस्तो धेरै घटनाहरू हुन्छ तपाईँहरूमा पनि भएको हुन्छ होला नि त कति कुरा त तपाईँलाई थाहै छैन अर्थै थाहा छैन तर चाहिँ जीवनमा चाहिँ घन घोरले तपाईँ त्यो कार्य गर्नको लागि लागि परेको छ त्यो किन गर्नुपर्ने बाबु भनेर कसैले सोध्यो भने यहाँ चाहिँ कञ्चित चाहिँ कनाउनु पर्ने अवस्था हुन्छ थाहा छैन किन कसरी कहाँ के कसो किन के थाहा छैन होइन अनि भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि सधर्मको धर्म विनयमा यो छवटा दिशा नमस्कार गर्न नमस्कार गर्ने विधि त्यसो भए म तिमीलाई सिकाउँछु सिङ्गालो पुत्र राम्रोसँग सुन वास्तवमा यो छवटा दिशा नमस्कार गर्नुको अर्थ के हो छवटा दिशा नमस्कार गर्नु भनेको के हो ल त्यसो भए तिमीलाई यो छवटा दिशा नमस्कार गर्नु भनेको थाहा छैन अर्थ थाहा छैन भने मैले तिमीलाई छवटा दिशा नमस्कार गर्नुको यो धर्म विनय अनुसार म तिमीलाई सिकाउँछु सुन राम्रोसँग सुन भनेर चाहिँ भगवान बुद्धले चाहिँ सिङ्गाल पुत्रलाई त्यसरी आज्ञा गर्नुभयो होइन आज्ञा गरेपछि अब सिङ्गालपुत्रले पनि हो त अब छवटा दिशा मैले नमस्कार गरिरहेको छु अब यो छवटा दिशा नमस्कार गर्नु भनेको रहे रा। के रहेछ अब बुझाउन त भनेर सिङ्गाल पुत्रले पनि राम्रोसँग श्रद्धा आस्था गौरव राखेर सुन्ने चाहिँ अब इच्छा प्रकट गरियो अनि त्यसपछि भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि ए सिङ्गाल पुत्र यो छवटा दिशा नमस्कार गर्नु तब मात्र हामीले नमस्कार गरेको हुन्छ अरे कहिले त भन्दाखेरि जब हामीले चौधौँ प्रकारको अकुशल कर्महरूलाई जब हामीले त्याग्छौँ तब मात्र हामीले चाहिँ छवटा दिशालाई नमस्कार गरेको हुन्छ कतिवटा चौधवटा अब तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है अब यहाँ फेरि चाहिँ एउटा दुईवटा गर्दै आउँछ तपाईँहरूले फेरि बिर्सिएला चौडोवटा अकुशल होइन नराम्रा कामबाट हामी अलग हुन सकियो भने मात्रै हामीले छवटा दिशा नमस्कार गरेको हुन्छ भनेर भन्नुभयो त्यसबाट अलग्ग हुनुपर्छ भनेको चाहिँ चारवटा कर्म क्लेश चारता पाप कर्म र छ छवता विनाश हुने कर्म के के कर्म भयो कर्म क्लेश चार चारवटा पाप कर्म चार चारवटा र विनाश हुने छ छवता विनाश कर्म भनेर तपाईँसँग भएको चाहिँ अब धन सम्पत्ति होइन तपाईँसँग चाहिँ अब भएको श्री सम्पत्ति त्यस्ता कुराहरू विनाश हुने कर्म भनिन्छ चा। त्यस्तालाई चाहिँ अब क्लेश कर्म भनेको चाहिँ ए कर्म क्लेश भनेको के हो त जुन कर्म गर्दाखेरि तपाईँको जीवनमा क्लेसहरू वृद्धि भएर आउँछ त्यस्ता कर्मलाई चाहिँ कर्म चा। क्लेश चारवटा भनेर भनिन्छ चा। पाप कर्म चारवटा भनेको चाहिँ जुन काम जुन जसको बसमा परेर तपाईँले चाहिँ कार्य गर्नुहुन्छ त्यो चाहिँ पाप कर्ममा पर्छ जुन पाप कर्महरू चाहिँ तपाईँको चार प्रकारको कर्महरू रहेको छ त्यस्तै चाहिँ विनाश कर्म भनेर तपाईँको जीवनमा चाहिँ विनाश भएर जाने छवटा चाहिँ कर्महरू छन् यसरी चाहिँ क्लेश कर् कर्म क्लेश चारवटा पाप कर्म चारवटा र विनाश कर्म छवता गरी जम्मा चौडवटा यस्ता चाहिँ अकुशल कर्महरूलाई हामीले त्याग्न सकियो भने मात्रै यो छवटा दिशामा नमस्कार गरेको अर्थ हुन्छ अन्यथा यो दसवटा औँला जोडेर यो दिशा नमस्कार गरेर मात्रै पनि यो साँच्चै के नमस्कार हुन सक्दैन चौडोवटा चाहिँ अकुशल कर्म क्लेस हरूलाई हामीले त्याग्नु पर्ने रहेछ अनि मात्रै त्यो नमस्कार गरेको बिहान उठे गरेको कसैले चाहिँ पूर्वमा हेरेर सूर्यलाई यसो नमस्कार गर्छन् पश्चिममा हेरेर तपाईँ सूर्य बिलाएको नमस्कार गर्छन् होइन दक्षिणमा हेर्छन् जङ्गलहरू नमस्कार पूर्व उत्तरमा हेऱ्यो हिमालहरूलाई नमस्कार आकाशमा हेऱ्यो आ नमस्कार धरतीमा हेऱ्यो नमस्कार त्यो एउटा चाहिँ तपाईँको नमस्कारको सही रूपमा अर्थ उठाउने गरी तपाईँले नमस्कार गर्ने हो बने। कर्म हर परने कर्म परने कर्म भने चौधवटा अकुशल कर्महरूलाई त्याग्नु पर्ने रहेछ त्यो कर्मबाट हामी बच्नु पर्ने रहेछ भनेर भगवान् बुद्धले पहिला सुरुमा सिङ्गाल पुत्रलाई उपदेश दिनुभयो कि कर्म क्लेस चारवटा भनेको के हो त भन्दाखेरि एक प्राणी हिंसा नगर्ने के एक प्राणी हिंसा नगर्ने सकल प्राणीहरू दण्डदेखि डराउँछन् सबै प्राणीहरूलाई दुःख मन पर्दैन सबैलाई आफ्नो ज्यानको प्यारो हुन्छ ज्यान प्यारो हुन्छ प्यार सबैलाई बाँच्ने अधिकार छ त्यसैले बलवान भनेर निर्दयहरू निरही व्यक्ति निरही कुनै पनि प्राणीहरूलाई आफ्नो सुख आफ्नो खुसीको लागि हामीले हत्या हिंसा नगर्ने एक बुझ्नु भयो है त्यसपछि चोरी नगर्ने आफ्नो अधिनमा नभएको अर्काको स्वामित्वमा भएको चिजहरूलाई हामीले आफ्नो पार्नको लागि चोरी दकैती आदि इत्यादि चाहिँ होइन आफ्नो पार्नको लागि तपाईँले चाहिँ चोरी काम नगर्ने दुई त्यस्तै गरी तपाईँको चाहिँ तेस्रो नम्बरमा के हो त भन्दाखेरि काम तृष्टामा आसक्त भएर लिप्त भएर र तपाईँले स्त्रीले पुरुषलाई पुरुषले स्त्रीलाई बेविचार नगर्ने तिन चार, चार नम्बरको रूपमा के भन वन... के त भन्दाखेरि झुथो असत्य कुरा नबोल्ने यो चारवटा कर्मलाई क्लेश कर्म भनेर भनिन्छ के कर्म भनेर भनिन्छ क्लेश कर्म भनेर भनिन्छ लेख्दै गर्नुहोस् है बुझ्दै गर्नु फेरि तपाईँहरूले चाहिँ त्यहाँ त्यहाँ चाहिँ बिर्सनु होला नि फेरि त्यत्रो मिहिनेत गरेको चाहिँ खेर जाला नि फेरि होइन जम्मा चौरवटा चाहिँ जम, जम्मा चौरवटा चाहिँ हाम्रो चाहिँ अकुशल कर्महरू छन् होइन अकुशल कर्मले छोड्नुपर्छ छवटा दिशा नमस्कार गर्नु भनेको अर्थ त्यो चौधवटा चाहिँ अकुशल कर्म मध्येमा कर्म क्लेश भनेर चारवटा छ चा, एउटा प्राणी हिंसा गर्ने भयो होइन अब त्यसलाई पनि हामीले छोड्नु पर्यो अनि त्यसपछि चोरी डकैती गर्ने त्यो पनि हामीले छोड्नु पर्यो अब चोरी भनेपछि चोरी गर्ने डकैती गर्ने भ्रष्टाचार गर्ने फटा गर्ने लुट्ने होइन सबै पर्छ के त्यस्तो अर्काको सम्पत्तिलाई अधिकार बिना आफ्नो पार्न खोज्ने कार्यलाई यहाँ चाहिँ चोरी भनिएको क्या त्यहाँनिर चाहिँ अब पर वस्तुलाई लिने कार्य गर्ने आफ्नो अधिकारमा नभएको व्यविचार गर्ने होइन त्यसपछि चाहिँ असत्य छुटो कुरा बोल्ने यो चाहिँ कर्म क्ले यसलाई हामीले त्याग्नु पर्छ अनि त्यसपछि चार प्रकारको पाप कर्महरू जुन कर्म जुन चाहिँ जसको बसमा परेर हामीले कार्य गर्दाखेरि हाम्रो जी हाम्रो यो चाहिँ शरीर वचन मनबाट चाहिँ पाप कर्म हुन जान्छ त्यस्तो पनि चार प्रकारको छ चा, कस्तो प्रकारको चाहिँ पाप कर्म त भन्दाखेरि छन्दागति भनेर भनिन्छ द्वेषागति भनेर भनिन्छ मोहागति भनेर भनिन्छ भयागति हामीहरू चाहिँ के हो त भन्दाखेरि छन्दको बसमा परेर लोभ भनौँ न त्यसलाई राग भनौँ न त्यसलाई लालचमा भनेर भनौँ न त्यसलाई होइन आसक्तमा परेर भनौँ न होइन लिप्त भएर भनौँ न त्यस्ता लोभ लालचमा परेर हामीले शरीरबाट मनबाट र वचनबाट अरूको अरूको लागि हानि नोक्सानी गर्ने कार्यलाई छन्दमा परेर गर्ने पाप कर्म भनेर भनिन्छ आफ्नो स्वार्थको लागि अर्काको हानि नोक्सानी गर्न पनि तयार बनाउने एउटा पाप कर्म के हो त भन्दाखेरि लोभको बसमा परेर लालचको बसमा परेर हामीले शरीर र वचन र मनबाट अरूको नोक्सान गर्ने अरूको हानि नोक्सानी गर्ने कार्य हुन जान्छ के को बसमा परेर लोभ छन्दको बसमा परेर त्यसैले छन्दको बसमा परेर हामीले अरूलाई दुःख कष्ट पीडा चिन्ता नोक्सान गरियो भने त्यो पनि छन्दा गति त्यो पाप कर्म हुन जान्छ त्यसैले त्यस्ता पाप कर्म छन्दा गति पनि हामीले त्याग्नु पर्छ एक है दोस्रोमा द्वेषा गति भनेको रिसको कारणले द्वेषको कारणले क्रोधको कारणले तपाईँले अरूप्रति तपाईँले चाहिँ नोक्सान गर्यो दुःख दियो कष्ट दियो अरूलाई पीडा दिने जुन काम छ तपाईँको शरीरले होस् तपाईँको वचनले होस् तपाईँको मनले होस् पर हित हानि नोक्सानी दुःख कष्ट दिने कार्य तपाईँले गर्नुभयो भने त्यो द्वेषको कारणले हुन जान्छ भने त्यसलाई द्वेषागति त्यो पनि पाप कर्म हो अर्को पाप कर्ममा मोहागति मोहमा परेर तपाईँले चाहिँ सही गलत नछुट्याइकन राम्रो नराम्रो नछुट्याइकन कुशल अकुशल नछुट्याइकन तपाईँको शरीर र वचन र मनले जुन कार्य गर्दाखेरि पर हित उपकारमा तपाईँले बाडा गर्नुहुन्छ नोक्सान गर्नुहुन्छ दुःख दिनुहुन्छ कष्ट दिनुहुन्छ भने त्यो मोहमा परेर गरेको पाप कर्म भनेर भनिन्छ त्यसपछि अन्तिम चारौँ प्रकारको पाप भनेको चाहिँ भयागति है अब तपाईँलाई थाहा पनि छ यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन पनि थाहा पनि छ ए गर्यो भने यस्तो होला भन्ने भन्छ तर चाहिँ कस्तो भन्दाखेरि भएको कारणले यस्तो गरेन भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर भएको कारणले जस्तै तपाईँले चाहिँ अब तपाईँलाई यस्तो भए आउँछ उस्तो भए आउँछ भनेर तपाईँले अरूलाई दुःख दिइरहेको हुन्छ होइन अरूलाई मारिरहेको हुन्छ काटिरहेको हुन्छ बलि दिइरहेको हुन्छ अरूलाई दुःख दिएर आफूलाई भय नाश गर्नको लागि तपाईँले चाहिँ आफू आफूमा भय आएको कारणले हामीले चाहिँ अरूलाई पनि त्यो चाहिँ के भन्छ शरीरबाट वचनबाट मनबाट पनि हामीले अरूलाई के गरिरहेको हुन्छ दुःख कष्ट स्वको चिन्ता पीडामा राखिरहेको भयो भने चाहिँ त्यो भयागति भएको कारणले तपाईँले पाप कर्म गर्नुभएको भनिन्छ बुझ्नुभयो यसरी चार प्रकारले तपाईँको जीवनमा पाप कर्महरू भइरहेको हुन्छ के के कारणले छन्दागति द्वेषागति मोहागति र भयागति यो चार प्रकारको गति यो चार प्रकारको यो चाहिँ आ, पाप कर्महरू तपाईँले छन्दमा परेर द्वेषमा परेर मोहमा परेर भयमा परेर तपाईँले चाहिँ आफ्नो जीवनमा यो यो पाप कर्महरू गरिरहेको हुन्छ यस्ता पाप कर्महरू पनि तपाईँले छन्दमा परेर पनि तपाईँले पाप कर्म गर्नुहुन्न द्वेषमा परेर पनि पाप कर्म गर्नुहुन्न मोहमा परेर पनि पाप कर्म गर्नुहुन्न र भयमा परेर पनि तपाईँले पाप कर्म गर्नुहुन्न यो चिज पनि तपाईँहरूले त्याग्नुपर्छ के गर्ने मलाई त डर लाग्यो त्यही भएर मैले गरेको भनेर कोही कसैले को चाहिँ गरिरहेको हुनसक्छ भएको कारणले होइन लोभको कारणले द्वेषको कारणले मोहको कारणले तपाईँहरूले चाहिँ अब त्यस्तो चाहिँ अरूलाई परहित हित दिने होइन पर चाहिँ अब नोक्सान गर्ने अरूलाई दुःख कष्ट दिने खाले शरीरबाट होस् वचनबाट होस् तपाईँको मनबाट होस् त्यो कर्म हुन गयो भने छन्दमा द्वेषमा मोहमा भयमा परेर तपाईँको शरीर वचन मनबाट त्यस्तो अरूलाई दुःख दिने कष्ट दिने हानि हुने काम गर्न पुग्यो भने त्यसलाई पाप कर्म भनेर भनिन्छ चारवटा भयो मैले यो सरस्वती मात्र भनेको है तपाईँहरूलाई चाहिँ तपाईँहरूले पनि अब बुझ्ने भइसक्यो नि त्यही भएर चाहिँ मैले सरस्वती मात्र भने <coughs> अब चाहिँ विनाश कर्म भनेर चाहिँ छ प्रकारको विनाश कर्म विनाश भन्नाले तपाईँले चाहिँ आफू र आफ्नो श्री सम्पत्ति परिवार आदि इत्यादि विनाश गर्ने कर्महरू पनि छ कति प्रकारको छ भन्दाखेरि छ प्रकारको भनेर यहाँ उल्लेख पाइन्छ जुन कर्म तपाईँले गर्नुहुन्छ त्यो कर्मले तपाईँको विनाश भएर जान्छ नाश भएर जान्छ तपाईँको तपाईँसँग भएको धन सम्पत्ति पनि नाश हुन्छ तपाईँसँग भएको रूप सम्पत्ति पनि नाश हुन्छ तपाईँको यो स्वास्थ्य सम्पत्ति पनि नाश हुन्छ तपाईँको पारिवारिक सम्पत्ति पनि नाश हुन्छ तपाईँको इज्जत पनि नाश हुन्छ नाशै नाश विनाशै विनाश हुने चाहिँ कर्म भनेर चाहिँ छ प्रकारको छ है अब त्यो छ प्रकारको त्यो विनाश कर्महरू पनि मैले यहाँ उल्लेख गर्छु तपाईँहरूलाई चाहिँ खोइ अब यो चार प्रकारको पाप कर्महरू कसरी हुन्छ के केलाई छ गती, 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 भाया गती, भाया गती चार प्रकारको पापहरू पर्ने छन्दागति द्वेषागति मोहागति भयागति भयागति भनेर चाहिँ मान्छेहरूले पाप गर्ने कर्म गर्ने भनेको यो चारवटामा परेर चारवटाको बसमा परेर मात्रै पाप कर्म गर्न सक्छ कि त त्यो लोभमा परिरहेको हुन्छ कि त द्वेषमा परिरहेको हुन्छ कि त मोहमा परिरहेको हुन्छ कि त भयमा परिरहेको हुन्छ यो चार प्रकारको यो चाहिँ बसमा परेर तपाईँहरूले चाहिँ पाप कर्महरू गरिरहेको हुन्छ है त्यसैले त्यसैले तपाईँहरूलाई चाहिँ मैले अब अर्को चाहिँ के हो त भन्दाखेरि विनाश कर्म भनेर कतिवटा छ अरे त छ हो विशेष गरी यहाँ यो गृहस्थीहरूको लागि भनेको कारणले चाहिँ अब श्री सम्पत्तिहरू तपाईँले कमाइरहनु भएको अब हेर्दाखेरि त हाम्रो श्री सम्पत्ति भनेपछि मात्र हाम्रो अब धन सम्पत्ति मात्रै भन्ने हाम्रो चाहिँ चलन छ होइन हुन पनि त्यो पनि श्री सम्पत्ति नै हो हुन त तर चाहिँ अब टिकाचार्यहरूले व्याख्या गरिरहेको अनुसार होइन सम्पत्ति विनाश हुने भनेर चाहिँ लेखिएको भए तापनि तपाईँको चाहिँ सम्पत्ति भनेको यो हाम्रो इज्जत पनि सम्पत्ति हो होइन हाम्रो शरीर पनि सम्पत्ति हो होइन हाम्रो परिवार पनि सम्पत्ति हो हाम्रो बुद्धि पनि सम्पत्ति हो नि त्यसैले चाहिँ सम्पत्ति नाश हुने विनाश हुने छ प्रकार भनिसकेपछि सम्पत्ति भन्ने बित्तिकै यहाँ सबै चिजलाई समेट्नुपर्छ भन्ने चाहिँ मान्यता टिकाचार्यहरूले चाहिँ दिएको छ है अब त्यो तपाईँको धन सम्पत्ति होस् श्रेय सम्पत्ति होस् तपाईँको परिवार सम्पत्ति होस् तपाईँको चाहिँ अब यो शारीरिक सम्पत्ति होस् तपाईँको मानसिक सम्पत्ति होस् सबै विनाश गरेर पठाइदिन्छु क्या तपाईँको त्यसलाई चाहिँ अब विनाश कर्म भनेर छुट्याइएको छ बुझ्नुभएको छ है अब मैले त्यो विनाश कर्महरूलाई मैले चाहिँ यहाँ उल्लेख गर गर्दै जान्छु तपाईँहरू पनि बुझ्दै जानुहोला होइन सम्पत्ति नाश हुने छ प्रकारको कर्महरू यहाँ मैले सम्पत्ति भन्ने बित्तिकै तपाईँको धन सम्पत्ति मात्र भनेन है सम्पत्ति त मैले सम्पत्ति भनेर भने तर सम्पत्ति भन्ने बित्तिकै मैले अघि भने नि कमाएको धन सम्पत्ति श्री सम्पत्ति तपाईँको पुर्खाको सम्पत्ति नै होस् न अनि तपाईँहरूले प्राप्त गर्नु यो शरीर पनि तपाईँको सम्पत्ति हो कि तपाईँहरूले यो शरीर जस्तो ठुलो सम्पत्ति कहाँ हुन्छ त अब यो बुद्धि जस्तो ठुलो कहाँ सम्पत्ति यो सबै सम्पत्ति तपाईँको इज्जत जुन छ त्यो पनि सम्पत्ति हो होइन तपाईँको घरमा परिवार पनि तपाईँको सम्पत्ति हो नि होइन र हो नि होइन अब त्यस्ता सम्पत्ति विनाश भएर जाने छवटा चाहिँ कर्महरू पनि छन् होइन त्यो कर्महरू के के हुन् त भन्दाखेरि एक नम्बरमा तपाईँको सुरापान मध्यपान लागु पदार्थ सेवन गर्नु त्यो पहिलो यो सम्पत्ति विनाश हुने कर्म हो भनेर चाहिँ भगवान् बुद्धले देश गर्नुभएको छ यो विनाश कर्म छ छवतामा पर्छ एक नम्बर के हो सुरापान मध्यपान लागु पदार्थ सेवन गर्नु भनेको पनि के हो त भन्दाखेरि सम्पत्ति नाश हुने छ प्रकारको सम्पत्ति नाश हुने कर्महरू मध्येमा सबभन्दा पहिलो सम्पत्ति ए त्यो पहिलो चाहिँ कर्महरू हुन्छ चा। किन त भन्दाखेरि अब सुरापान मध्यपान लागु पदार्थ सेवन गर्नेहरूको त के हुन्छ त भन्दाखेरि तपाईँको सम्पत्ति त उसले विनाश गर्छ गर्छ नि हेर्दाखेरि तपाईँले सुरापान तपाईँले तानेको जस्तो हुन्छ तपाईँले खाएको जस्तो हुन्छ तर उसले तपाईँलाई खाइरहेको तपाईँलाई यादै हुन् के के खाइरहेको हुन्छ तपाईँको धन सम्पत्ति पनि खाइरहेको हुन्छ तपाईँको शरीर पनि खाइरहेको हुन्छ तपाईँको बुद्धि पनि खाइरहेको हुन्छ तपाईँको इज्जत पनि खाइरहेको हुन्छ तपाईँको परिवारको जुन सम्बन्ध छ मिठो सम्बन्ध त्यो पनि खाइरहेको हुन्छ कति हानि गर्छ हेर्नु त त्यो त्यो सुरापान मध्यपान लागु पटेर सेवनले होइन र हो त्यसैले चाहिँ यो सुरापान मध्यपानले तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि सम्पत्ति नाश गर्ने काम गर्छ त्यहाँ तपाईँको शारीरिक सम्पत्ति होस् चाहे तपाईँको मानसिक सम्पत्ति होस् चाहे तपाईँको भौतिक सम्पत्ति होस् त्यसले चाहिँ नाश गर्छ अब तपाईँलाई चाहिँ भौतिक सम्पत्ति कमाउने शारीरिक सम्पत्ति कमाउने मानसिक सम्पत्ति कमाउने क तपाईँलाई चाहिँ रहर हुन्छ कति तपाईँले मेहनत गर्नुहुन्छ यो चिजमा तपाईँ बस्नुभयो भने तपाईँको त्यो सम्पत्ति नाश भएर जाँदैन होइन अब मैले तपाईँलाई चाहिँ अर्को भने दुई नम्बरमा चाहिँ के चाहिँ गर्यो भने चाहिँ भन्दाखेरि कुबेलामा हिँडुल गर्नु भनेको कुबेलामा भनेको जुन बेला पायो त्यही बेलामा कुबेला भनेको चाहिँ यो बाहिर होइन यो चाहिँ अब मान्छेहरू हिँडडुल नगर्ने मान्छेहरूको आवाज जावट नगर्ने त्यो समय पनि हुन्छ नि जस्तै चाहिँ अबेर अबेर राति रातिसम्म होइन अब चाहिँ कुनै कुनै अब त्यस्तो हिँडडुल गर्नै नहुने ठाउँमा हामीहरू चाहिँ कुबेलामा घुम्न जाने कुबेलामा हिँडुल गर्नु पनि भगवान् बुद्धले के भन्नुभएको छ त्यो पनि सम्पत्ति नाश हुने कारण हो किन त भन्दाखेरि तपाईँहरू कुबेलामा जतासुकै हिँड्न थाल्नु भयो भने हरेक चिजको आरोप प्रतिआरोप लाग्न सक्छ होइन त्यसपछि तपाईँको घरबाट तपाईँ जुन बेला पनि अब बाहिर बाहिर मात्र घुमिरहने कुबेलामा होइन समय न समय नकाल तपाईँ बाहिर जानुभयो भने तपाईँको घरमा पनि त चोरी ढकिदोहरू लाग्न सक्छ त्यसैले बिना काम हामीले चाहिँ कुबेलामा होइन अकाल समयमा भन्ना भनाइको मतलब समय नभएको अवस्थामा तपाईँहरू चाहिँ यताउता हिलडुल गरेर चाहिँ हामी चाहिँ रहर गरेर यता घुम्न जाने उता घुम्न जाने समय चाहिन्छ न परिस्थिति चाहिन्छ आफ्नो मनले घुम्न जाने भन्ने बित्तिकै जता पनि जस्तो पनि तपाईँले चाहिँ घुम्न जानुहुन्छ भने बेकारमा त्यो चाहिँ के समय सम्पत्ति नाश हुने कार्य कारण मात्र बन्न सक्छ भए तपाईँहरू घुम्न जानुहुन्छ जस्तो परिस्थितिमा घुम्न जानुहुन्छ त्यो बेला न कुबेला तपाईँ यताउति चाहिँ रहर लागेर तपाईँले घुम्न जानु यताउता हिँड्नु पनि के हो त भन्दाखेरि सम्पत्ति नाश हुने दोस्रो कारण हुन्छ त्यसैले हामीले कहिलेकाहीँ हुन्छ नि त अब जस्तै अब यता जाऊ उता जाऊ घुमे जस्तो जस्तो तपाईँ चाहिँ मनमा लाग्यो भनेर सुरापान गर्ने मद्यपान गर्ने लापरा सेवन गर्ने अब त्यसले के गर्छ तपाईँको चाहिँ त्यसले पनि त अब हेर्दाखेरि त आफूलाई खुसी नै दिएको जस्तो हुन्छ तर तपाईँको त्यो सुरापान मध्यपान लागुपटारले तपाईँको चाहिँ अब धन सम्पत्तिहरू नाश गर्छ तपाईँको इज्जत नाश गर्छ होइन अनि तपाईँको चाहिँ अब शरीरलाई चाहिँ हानि पुर्याउँछ तपाईँको मन मस्तिष्कलाई हानि पुर्याउँछ त्यो लागु पटार सेवन गर्नेहरू सुरापान गर्नेहरूको तपाईँले व्यवहार गर्नुहोस् त उनीहरूको इज्जत पनि हुँदैन ए यस्तो झडाडै छ यो त लागुपटाड सेव गर्नु यो त स्म्याकवाला चरेसवाला ए यस्तो उस्तो भनेर उसको इज्जत पनि हुन्छ हेर्नुहोस् है त्यस्तै गरी तपाईँ कुबेलामा जता पायो त्यतै चाहिँ अब समय काल न बेला न कुबेला यताउता हिँडेर खानेहरू समय हेर्नु छैन परिस्थिति हेर्नु छैन आफूलाई मन लाग्ने बित्तिकै जता पनि चराचुरुङ्गीहरू जस्तो भुरो भुर पुररर उडेर गए जस्तो मान्छेहरू न बेला न कुबेला यता जङ्गलमा यता सहरमा यता कता कता राति भन्नु छैन दिउँसो भन्नु छैन त्यसरी कुबेलामा चाहिँ हिरडुल गर्नु कुबेलामा घुम्नु पनि सम्पत्ति विनाश हुने कारण बन्छ अरे भगवान् बुद्धले दोस्रो नम्बरमा होइन त्यस्तै गरी अब चौ तेस्रो नम्बरमा के छ त भन्दाखेरि नाच गान र रस रङ्गमा फुल्ने मान्छेहरू होइन नाच गान रस रङ्गमा चाहिँ फुल्नु पनि यो सम्पत्ति नाश हुने तेस्रो कारण हो रे तेस्रो कर्म हो रे अब नाच गान गर्नेमा रमाएर हाँस खेल गरेर अनि रस रङ गर्ने नाचगानमा चाहिँ झुमेर रसरङ गर्नेहरू जो व्यक्तिहरू छन् तिनीहरूले पनि सम्पत्तिको नाश गर्छ किन भन्दाखेरि त्यो नाचगान रसरङ्ग गरिरहँदाखेरि हाम्रो जीवनमा चाहिँ के हुन्छ एउटा त धन सम्पत्ति नाश हुन्छ अब त्यसमा नाचगान रसरङ गर्दाखेरि त हामी त्यसमा चाहिँ लिप्त भएर जान्छ त्यसमै फुलेर जान्छ होइन त्यसमै डुबेर जान्छ त्यसमै लिएर जान्छ कुन बेला कस्तो परिस्थिति आउँछ कुन बेला करो परिस्थितिमा पुग्नु पर्छ केही पनि हामीलाई थाहा नै हुँदैन आज चाहिँ यहाँ बत्ती गएको थियो बत्ती नै आएन ल्यापटपको ब्याट्री पनि